সিদ্যা তপো ন দানি শেল ন গুণ ন ধর্ম ইয়ে মর্ত লোক মুনিভারভূত মনুষ্যর মৃগসর নমস্কার স্বগত কার্যক্রম গ্রহফলম দশবীন तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार बिहान ठिक आठदेखि आठ पैँतालिससम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने यदि तपाईँ कार्यक्रम ग्रहफलमा भागिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ शून्य एकासी पाँच चालिस नौ सय चौवालिसमा तपाईँले फोन गर्न सक्नुहुन्छ दशबिन कार्यक्रम ग्रहफल विशेष गरी जन्म मितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या त म्यासेज मार्फत होस् सही सही जन्मिति तपाईँले हामीलाई टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाब दिनेछौँ कार्यक्रमको सुरुवातमा छौँ यो हो कार्यक्रम ग्रहफल तपाईँ कार्यक्रम ग्रहफल प्रत्येक नेपालका कुना काप्चाबाट सजिलैसँग हेर्न सक्नुहुन्छ कार्यक्रम ग्रहफल नेपाल मात्रै नभएर विदेश पनि तपाईँ सजिलैसँग हेर्न सक्नुहुन्छ नेपालदेखि थुप्रै राष्ट्रहरूमा एनटिपी कोहोलपुर पनि तपाईँहरू सजिलै हेर्न सक्नुहुन्छ एनटिपी कोहोलपुरको फेसबुकमा जोडिनु भने तपाईँले आफ्नै मोबाइलमा यो कार्यक्रम हेर्न सक्नुहुन्छ एनटिपी कोहोलपुर तपाईँ फेसबुकमा जोडिन सक्नुहुन्छ र एनजिबी कोहलपुरको यो जो समय हो त्यो ग्रहफलको समय हो बिहान आठदेखि आठ पैँतालिससम्म तपाईँ ग्रहफल भन्ने बित्तिकै ज्योतिषशास्त्रभित्र रहेका चिना हेराउने चिनाहरू भए चिनालाई कसैले जन्मकुण्डली पनि भनिन्छ कहीँ तपाईँको टिप पनि भनिन्छ अनेक किसिमका नामले पुकारे पनि चिना हेर्ने कुरा हो र चिना हेर्दाखेरि तपाईँले सही सही हामीलाई जन्मिदिनुपर्ने हुन्छ जन्मिएको समय महिना गतिबार र समय दिनु हो भने त्यो अनुसार तपाईँको यहाँ कुण्डली निर्माण हुन्छ र त्यो क कुण्डली अनुसार तपाईँको फलादेश हुन्छ फलादेशमा तपाईँसँग कति कुराहरू मिल्छन् कति तपाईँसँग विचार मिल्छन् तपाईँले गरेका कामहरू मिल्छन् कि मिल्दैनन् हामीले बोलेको कुराहरूमा त्यो तपाईँले समीक्षा गर्ने कुरा हो त्यसलाई हामीले गर्फल नाम दिएर यो कार्यक्रम एनटिभी कोहलपुरदेखि प्रसारण गरिराखेका छौँ पाँच छ वर्ष भयो तपाईँले यो लगातार यो कार्यक्रम हेरिराख्नु भएको छ र हामीलाई खुबै माया गर्नुभएको छ र धेरै ठाउँबाट हामीलाई फोन आउँछ गुरुजी हाम्रो फोन किन लाग्दैन भनेर म्यासेज पनि लेखेर पठाउनु भएको छ गुनासो गर्नुभएको छ हाम्रो जम्मा पैँतालिस मिनट टाइम हो पहिला त आधा घन्टा थियो अहिले पैँतालिस मिनट टाइम छ तपाईँको त्यही दसदेखि हामी बाह्रवटा फोन लिन सक्छौँ त्यहाँदेखि हामी सक्दैनौँ किनकि हामीसँग समय थोरै हुन्छ जसले फोन लगाए पनि एउटा व्यक्तिलाई हामीले पाँच मिनट दिएका हुन्छौँ किनकि हामीलाई फोन गर्दा एक मिनट यति समय जान्छ अनि चार मिनट हामी फलादेश गर्छौँ उसको रंग रूप ग्रह कुण्डली बाह्र भावहरू लग्नको भाव भयो धनुको भाव भयो पराक्रम भयो स्थान भयो विद्य स्थान भयो रोग स्थान भयो अनि श्रीमातिर सन्तानका स्थान सप्तम स्थान भयो आयुको स्थान भयो भाग्यको स्थान भयो कर्म क्षेत्र भयो लाभ स्थान र व्यय स्थान बाह्रौँ भावको फलादेश गरिदिन्छौँ हामीहरू कुनै पनि असर व्यक्तिलाई जुनसुकै फलादेश भावले पनि पारेको हुन्छ कसैका मान्छेलाई व्यक्तिमा धन सम्पत्ति कमी हुन्छ कसैलाई रूप कमी हुन्छ कसैलाई रोगीपनाले सताइराखेको हुन्छ ती बाह्र भावमध्ये कुन ग्रह कहाँ गएर बसेका छन् नौवटा ग्रहहरू कहाँ कहाँ गएर बसेका छन् र त्यहाँ ती ग्रहहरूको भूमिका के छ त्यो तपाईँ जन्मिँदा आकाशको शिशु ग्रह चक्रमा जो ग्रहपिण्ड भनिन्छ ग्रहपिण्डहरूमा तपाईँ जन्मिँदा ग्रहको शक्ति कति थियो त्यसलाई हामीले कुण्डली बनाएका छौँ ग्रह त आकाशमै छन् आकाशका ग्रहहरू यो स्थानमा छन् है यो ग्रहको अंश यति छ कला यति छ विकला यति छ यो ग्रहको क्षमता पृथ्वीमा यति छ त्यो जाममा बालक जन्मिँदाखेरि यो ठाउँमा फेरि ठाउँ फरक फरक समय फरक फरक भूमिमा फरक फरक ग्रहको शक्ति फरक हुन्छ किनकि तपाईँको हाम्रो पचहत्तरै जिल्लामा पचहत्तरै किसिमको मौसम छ एकै नाश छैन त्यही त साँझ हाम्रो टिभीहरूले मौसमी महेन्द्रनगरको मौसम काठमाडौँको मौसम यहाँको वातावरण हावा कति डिग्री तापक्रम छ यी सबै कुरा भन्छ नि कुरा के हो भने त्यही ग्रहकै प्रभाव हो त्यो तपाईँले बुझिराख्नु भएको छ ग्रहको प्रभाव सबै ठाउँमा एकै नाशको हुँदैन ना। एउटै जिल्लामा पनि धेरै प्रकारको हुन्छ त्यस कारणले त्योको आधारमा बोल्नुपर्ने हुन्छ र ग्रह कुण्डलीमा जुन ग्रह त्यो ठाउँमा स्थानमा कमजोर छ त्यसले के गर्छ मानिसलाई मानिसको जीवनमा धेरै असर पारिराखेको हुन्छ र नौवटा गौर ग्रहहरू भए एउटा त्यहाँको समुदाय पनि हुन्छ समुदायबाट पनि भयङ्कर असर पर्छ व्यक्तिमा त्यसको मामा कस्तो छ मामाको छोरा फुबुको छोरा त्यहाँको समाज कति किसिमका मान्छे शिक्षित छन् कस्ता कुरा सिक्छन् घर त पहिलो पाठशाला हो हामी सधैँ भनिराखेका हुन्छौँ त्यस कारणले घरमा सिक्ने कुराहरू गाउँमा सिक्ने कुराहरू साथीभाइबाट सिक्ने कुराहरू पनि विद्वत विद्वान प्र प्रवृत्तिको हुनुपर्छ किनकि विद्वानले विद्वान कुरा सिकाउँछ खेलाडीले खेलाडी कुरा सिकाउँछ कुनै देशमा अब प्रा तपाईँको ब्राजिल भयो अर्जेन्टिना भयो त्यसमा खेलहरू धेरै खेलिन्छ र सबै देशमा यस्तो क्रि इन्डियामा क्रिकेट खेलिन्छ प्रत्येक बच्चाहरू यस्तो तपाईँको चाडपर्वमा यस्तो कार्यक्रम राखेका हुन्छन् क्रिकेट खेल्छन् अरू खेल पनि खेल्छन् तर मुख्य क्रिकेटलाई मान्छन् त्यहाँका मान्छेहरू त्यस कारणले मान्छेको वृद्धि हुन्छ त्यो सोच हुन्छ त्यो सोच त्यो ठाउँको ठाउँबाट पनि आउँछ त्यस कारणले उतातिर नौग्रह एउटा गाउँको ग्रहलाई दस ग्रहको रूपमा मानिन्छ समाजमा त्यसको जातमा धेरै फरक पर्छ किनकि त्यो सोसाइटी भनिन्छ त्यस कारणले कल्चर भनिन्छ हरेकका नाम दिए पनि त्यो जसमा जो आफ्नो जन्मस्थान छ जन्मस्थानले धेरै फरक पार्छ त्यस कारणले मानिसहरू राम्रो ठाउँमा गएर बस्ने अमेरिका जापानतिर जाने बस्ने त्यही बच्चा जन्माउने प्रवृत्ति पनि अहिले नजिक नजिक आइराखेको छ मान्छे त्यस्तो गर्दैछन् किन गर्छन् भने सबै ठाउँमा एकै एक एक नासको वातावरण हुँदैन ना। जहाँ असल मान्छे बस बस बस्छन् त्यही ठाउँमा गएन बस्नुपर्छ भने हाम्रो वेद पुराणले भनेको छ धनिक स्वती राजा नदी वैध्य सु पञ्चमा पञ्चायत र नविद्वत्ते तत्र बासम नकाराए भन्यो अब नीति वचनले धनीको धनी नभएको ठाउँमा अमेरिका जर्मन बिलायत धनी मान्छे हुन्छन् फ्याक्ट्री खोलेका छन् कम्पनी खोले मान्छे नेपालबाट काम गर्न जान्छन् अरू देशबाट पनि त्यो त्यो ठाउँमा जान्छन् त्यस कारणले धनी नभएको ठाउँमा धनी हुनैपर्छ किनकि ठुल्ठुला सहरहरूमा देशहरूमा धेरै धनी मान्छेहरू छन् धनी मान्छेले उद्योग खोल्छन् कल कारखाना खोल्छन् अनि विद्वान मान्छे पनि हुनुपर्छ विद्वान नभएपछि ठुल्ठुला वैज्ञानिक आविष्कार हुँदैनन् त्यस कारणले धनी नभएको ठाउँमा विद्वान नभएको ठाउँमा नदी नभएको ठाउँमा नदी भए ढुङ्गा चल्यो तपाईँको फोहोरहरू सबै बगाएर लग्यो नदी नभएको ठाउँमा डक्टर नभएको ठाउँमा र तपाईँको धनी राजा अनि कानुन नभएको ठाउँमा जहाँ नियम मान्दैनन् जहाँ कानुन मान्दैनन् त्यस्तो ठाउँमा मान्छे सुरक्षित हुँदैन यी पाँच चिज नभएको ठाउँमा एक रात पनि बस्न हुँदैन धेरै ठुलो कुरै छैन तत्र वास्तव नकाएरै एक रात पनि नबस्योस् राति बिरामी भयो भने डक्टर छैन मरिहाल्छ नि त्यस कारण डक्टर भएकै ठाउँमा बसेपछि त्यो मान्छे त्यहाँ उपचार हुन्छ र बाँच्छ त्यस कारण एक अनि फोहोर पानी नदीले सबै फोहोर गङ्गाहरूले बगाएर लिन्छन् अनि फोहोर हुन्छ मलाई रोग लाग्छ त्यस कारणले नदी डक्टर विद्वान धनी यस्ता पाँच चिज नभएको ठाउँमा एक रात पनि बस्न हुँदैन भनेको छ हाम्रा पुराणले त्यो कुरा हामीले बुझ्नुपर्ने भयो त्यस्तै कारणले मानिसलाई यी सबै कुरा के हुन्छ शिक्षित ठाउँमा गएन बस्नुपर्छ र कुरा राम्रो सिकिन्छ नपढे पनि पढाइ पनि त्यही हो मान्छेले कुरा सिक्ने कुरा हो त्यो कलेजमा गएर क्याम्पसमा गएर पनि बडा बडा राम्रा राम्रा कलेज क्याम्पस खोज्छौँ नि हामीहरू फिस तिरेर पढ्छौँ बोर्डिङमा किनकि त्यहाँ राम्रो शिक्षा होला भनेर बच्चा बच्चीलाई राम्रो कुरा सिक्लान् भनेर यी कुराहरू हामीले महँगो फिस तिरेर महँगा बोर्डिङ भएर पढाउँछौँ अहिले त अब भर्ना लिइराखेका हुन्छ वैशाखको महिना हो कहाँ कुन कस्तो पढाइ हुन्छ कुन बोर्डिङले कस्तो पढाउँछ कुन स्कुलले कस्तो पढाउँछ कहाँ कस्तो किसिमको सोसाइटी छ यी कुराहरू चलिराखेका हुन्छन् त्यस कारणले हामीलाई सबैभन्दा समाज चाहिएको समाज असल भयो भने एउटा गर त असल हुन्छ अरू त प्रकृतिले दिएको त्यसलाई तलमाथि पार्न सकिन्न तर पनि केही कुरा बुझ्न सकिन्छ त्यसको उपचार गर्न सकिन्छ जप गर्न सकिन्छ मन्त्रहरू गर्न सकिन्छ नियम कानमा चल्यो भने त्यस्तो व्यक्ति कहिले पनि दुःखी हुँदैन प्रकृतिमा आएको व्यक्ति प्रकृतिसँगै मिल्यो भने त्यो मान्छे दुःखी हुँदैन तपाईँ चार धार्मिकका सिद्धान्त नौ क्लास दस क्लासमा एघार बाह्रमा पढ्न पाउनुहुन्छ हामीले पनि पढ्यौँ उनले आठ प्रकारका सिद्धान्त हुन्छन् किनकि त्यहाँ त्यो किसिमको विज्ञान ज्योतिषशास्त्र पनि मिलेको छ तपाईँको यो हरियो हरिएका हरियो साप हुन्छ त्यो हरियो घाँसमा हुन्छ किनकि उयो लुक्नलाई सजिलो हुन्छ कालो सर्पहरू कालो ठाउँमा हुन्छन् त्यसकारण यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ यी बिचमा समय भयो भने हामी व्याख्या गर्नेछौँ कुनै दर्शक अहिले हाम्रो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो हजुर सर गुरु नमस्कार नमस्ते कहाँदेखि को बोल्दै हुनुहुन्छ म पोखराबाट सर पोखरादेखि कसको बारेमा जान चाहनुभयो मेरो लागि सर

दुर राति दस बजीतिर रहेछ है डोलबहादुर नाउँ भएपछि हजुर ठिक छ डोल राज नै दसदेखि बाह्र बजीमा तपाईँ दिनुभएको हो किनकि छ घन्टाको एउटा नाउँ हुन्छ अब लगन त फरक परिहाल्छ छ घन्टामा पन्ध्र घडीको एउटा नाम हुन्छ पन्ध्र चौको साठी साठी घडीको दिनरात हुन्छ पन् चौबिस घन्टाको दिनरात हुन्छ त्यस कारणले तपाईँको नाम डोलराज रह्यो अब छदेखि बाह्र बजेमा कतिखेर जन्मिनु भयो त्यो कुरा हामीलाई थाहा भएन तपाईँको त्यही हुन्छ यहाँ तपाईँले दिएको जनमिति अनुसार कर्कर राशि भयो अनि धनु लग्न भयो लग्ने सुन बृहस्पति बृहस्पति के के कुरा जान्न चाहन्छ ल भन्नुहोस् सबै कुराहरू हजुर सबै शार्थ कुरा दुई हजार तेह्र सालको मान्छे अहिले त पैँसठी छैसठी वर्ष हुनुभयो के के कुरा जान चाहनुहुन्छ हजुर म अठसाठी वर्ष भयो नि तर अँ के के कुरा जान चाहनु फटाफट हुनु सबै मेरो ग्रह दशा कस्तो छ सब गर ठिक छन् बृहस्पति बलवान छ चन्द्रमा बलवान छ भाग्यमानी सम्पत्ति जोड्न सक्ने क्षमता बुद्धि भएको अब सबै कुरा फलादेश त यहाँ ट्याक्कै समय मिलेको छैन तर तपाईँका ग्रह बलवान छन् सरकारी जागिरी खाने योग पनि छन् कस्तो कस्तो काम गर्नुभयो जीवनमा दुखी योग छैन सब ठिक छन् म सब कुरा भनिदिन्छु है हजुर हजुर ल म सब कुरा भनिदिन्छु ल तपाईँको यहाँ अब लगभग लगभग तपाईँको यहाँ एघार बजेको आउँछ होला यहाँ तपाईँको दस बजे यता तपाईँको बाह्र बजे पनि हुनसक्छ उहाँको जन्मित्तिमा अलिकति अष्टमा गएन गर्यो ठ्याक्कै हामीलाई समय थाहा त भएन तर समय थाहा नभए मान्छे असल सुन्दर बोल्ने कला क्षमता बुद्धि भएका विवेक भएका असल मान्छे हुनुहुन्छ धन राम्र राम्र राम्रो कमाउन सक्नुहुन्छ पराक्रम खुब राम्रो छ दाइ बाई इष्टमित्र आफन्तको तालमेल खुब राम्रो छ सुख सुविधा खुबै राम्रो भेटाउनु भएको जीवनमा केही सुख सुविधा तपाईँका कटौती भए पनि अन्य कुरा भने तपाईँका लागि खुब राम्रा भए विद्या खुबै राम्रो थियो शस्त्रम त शास्त्रम छ दुई विद्या प्रतिबद्धतै शास्त्रिक विद्या शास्त्रिक विद्या आर्मी पुलिस सेना हुने या अन्य कुराहरू गर्ने हरेक किसिमका योजना बनाउन सक्ने क्षमता तपाईँसँग थियो अलि त घमणी स्वभावका हुनुभयो व्यापार बिन्दै विदेशको यात्रा खुब राम्रो भयो विवाह भन्धन भने दुईवटा गर्ने योग छ किनकि अलिकति चन्द्रमासँग मङ्गलको दृष्टि पऱ्यो मङ्गल दृष्टि परेको व्यक्ति अलिकति तपाईँको नयाँ विचारमा दगोर्छ त्यति सहन सक्दैन अलि अलि त त्यस कारणले दुई विवाहको योग तपाईँमा थियो अब एउटै गर्नुभयो कि दुईवटा गर्नुभयो तपाईँले बुझ्ने कुरा हो हामीलाई ठ्याक्कै समय त दिनु भएन र मैले अनुमानले दस बजेको डोल्लाठ नाम निकालेँ दस बजेदेखि तिनवटा लग्न आउँछन् त्यो थाहा छैन हामीलाई भाग्य खुब राम्रो भयो अन्य कुराहरू सब तपाईँका राम्रा छन् अहिले अडसट्ठी वर्षको हुनुभयो कमसेकम असी वर्षसम्म तपाईँका राम्रा गर छन् असल गर चलेका छन् राम्रा असल सुन्दर गर चलेको हुनाले राम्रा असल सुन्दर कर्म गर्दै आफू भएको आफूसँग भएको सम्पत्ति सबै छोराछोरीलाई सही सही मार्गमा लगाउँदै आफूले पनि राख्नुपर्छ अनि फेरि आफूले सम्पत्ति राखेन भने हेला गर्छन् आफूलाई चाहिने सम्पत्ति राखेर रा। सबै सन्तानलाई राम्रा असल सुन्दर कर्म सिकाउँदै आफ्ना गुण ज्ञानका कुरा सिकाउँदै अगाडि बढ्नुहोला शान्त हुन आत्तिने स्वभाव तपाईँको चन्द्रमासँग बसेपछि मान्छे आत्तिन्छ कहिले आत्तिन हुन्न हडबड गर्न हुन्न बुढेसकालमा शान्तसँग बस्नुपर्छ अनेक किसिमका रोगले पगर्छन् राम्रा असर सुन्दर कर्म गर्दै मनलाई शान्त गर्दै अगाडि बढ्नुहोला तपाईँलाई धन्यवाद दशबिन हामी कार्यक्रम ग्रहफलमा छौँ करे कार्यक्रम ग्रहफलमा छौँ र कार्यक्रम ग्रहफलमा तपाईँले पठाएकै जनमितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी बसेको छ त्यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो हेलो कुनै दर्शक हाम्रो लाइनमा आइराख्नु भएको थियो हामीसँग कन्ट्याक्ट हुन सकेन हेलो दशबिन हामी कार्यक्रम ग्रह फलमा छौँ कार्यक्रम ग्रह फलमा छौँ जिरो एक्कासी पाँच चालिस नौ सय चौवालिसकोबाट तपाईँ आउन सक्नुहुन्छ कुनै दर्शक हाम्रो लाइनमा आइराख्नु भएको थियो तर हामीसँग कन्ट्याक्ट हुन सकेन अलि शुद्ध ठाउँमा जहाँबाट फोन लाग्छ राम्रोसँग जहाँ कोलाहाल हुँदैन त्यो ठाउँदेखि हामीलाई फोन गर्नुपर्ने हुन्छ किनकि हाम्रो तपाईँले दिएको जन्ममिति हामीले शुद्धसँग बुझ्यौँ भने मात्रै तपाईँको कुण्डलीमा तपाईँको ग्रहहरू कहाँ छन् कसरी बसेका छन् त्यो कुरा हामीलाई थाहा हुन्छ त्यस फोन गर्दा कापीमा टिप्नुहोला जन्ममिति भुलिन सक्छ किनकि यो अलिक तपाईँ एन्टिमा फोन टीमा फोन लगाउँदैछु भन्ने पनि सोच्नुपर्ने हुन्छ कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो हजुर गुरु नमस्ते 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 कहाँदेखि को बोल्दै हुनुहुन्छ गुरु म जिल्ला सियारी गाउँपालिकाबाट हरिप्रसाद पोखरेल पानी पोखरेल हो कि दुध पोखरेल दुध पोखरेलको भातवाज गोत्र हुन्छ पानी पोखरेल आत्रे गोत्र हुन्छ भनिन्छ रघु रघुनाथ हो क्या दुई हजार एकाउन्न साल जन्मिति भदौ तेइस गते बिहिबार राति नौ नौ पच्चिस कि तिसको कतिखेरको जन्म हो हजुर हजुर रा, राति नौ बजे राति नौ बजे आ, जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको छोरा बिहिबारका हुनुभयो बिहिबार बिहेबारको हुनुभयो र तपाईँको छोराको नाम आयो यहाँ पोषण के नाम राख्नु भएको छ नाम त बोलाउने नाम तर रघुनाथ रघुनाथ हुँदैन पोस त्यहाँ भुल्यो सबै हिसाब भुल्यो पोषण नआउँछ पोबाट आउँछ है पोसुन हो पोसुन पोखराज हुन्छ रघु सघु हुँदैन त्यो त्यहाँ भुलेको छोकान्त होस् एउटै हो अनि अब लगभग दुई हजार एकाउन्न सालको छोरा अहिले त अब वर्षका हिसाबले लगभग लगभग तिस वर्षको हुनुभयो अनि के के कुरा जान चाहन्छु भन्दाखेरि बाहिर जान लागेको गुरु हजुर हजुर अब बिहा गरम पनि भनेको बाहिर गएर आएर भन्ने कुरा हो हजुर अब के गर्दा ठिक हुन्छ के गर्दा त्यो हुन्छ तपाईँका छोराका ग्रह सब ठिक छन् नपढे पनि मान्छेले पैसा सिसा कमाउँछ पहिला विवाह बन्दन गरिदिनुहोस् किनकि तिस वर्षको हुनुभयो तिस वर्ष भनेको आधा समय गएको बाको कर्तव्यहरूको वर्तमान्द गर्न विवाह गर्नु आफ्नै कर्तव्य हो तपाईँले गरिदिनै पर्ने हुन्छ त्यो तपाईँ एउटा पोखरेल हुनुभयो भाद्वाज गोत्रको असल परिवारमा जन्मिएको ब्राह्मणको छोरा हुनुभयो त्यस कारणले के छ भने आम आमाबाबुको कर्तव्यको पढाउने वर्तमान गर्ने विवाह गर्ने तपाईँको कर्तव्य हो त्यस कारणले पहिला विवाह बन्दन गरिदिनुहोस् तपाईँका छोरा ग्रह दुईवटा उचा छन् प्रगति अवश्य गर्छन् तपाईँ ढुक्क हुनुहोस् है म सबै कुरा भनिदिन्छु लाई को छोरा को कन्या राशि हो पुखराज नाम हो कन्या राशि हो मेष लग्न हो लग्ने सुन मंगल मंगलता तीर्थ स्थान में गए बसे खुब राम्रा छन् तपाईँका छोरा असल राम्रा बोल्ने कला क्षमता बुद्धि भएका विवेक भएका भए तर लग्नकोमा अलिक मङ्गल भएको मान्छे अलिक साथीभाइको है हैमा लाग्ने साथीभाइको पछाडि लाग्ने अलि पढाइमा इन्ट्रेस्ट नगर्ने यस्तो योग तपाईँका छोरामा रह्यो रिस्टिने झन्किने अलिकति आमा बुवाप्रति नकारात्मक विचारहरू पोखिराख्ने त्यस्तो कहिल्यै गर्न हुन्न आमा र बाबुले गर्ने माया यो संसारमा कसैले पनि गर्दैन त्यस कारणले त्यस्तो किसिमको स्वभाव छोरामा पलायो भने त्यो मान्छे कहिले उमा लाग्दैन उदै लाग्छ त्यो कुरा हामीले बुझ्नुपर्छ पिता पुर्खाको बाजेबको श्राप पनि लाग्छ किनकि आशिक र श्राप दुईवटा हुन्छन् त्यसका रात र दिन दुईवटा हुन्छन् खाना पनि दाल र भात हो त्यही मा जात पनि दुईवटा हुन्छ त्यो त हामीले बढाएको हो रातमा घन्टा बढाएको अहिले मेरो आठ बजे कार्यक्रम चल्छ भनेर मलाई आउने यो बाध्यता बनाएको समय त आजबाट साँझसम्म दिन हुन्छ अनि रात हुन्छ अरू केही हुने त हाम्रो ले पढ्न लेख्नलाई बनाएको हो त्यस कारणले श्राप र आशिक पनि हुन्छन् त्यस कारणले तपाईँले का छोराले त्यस्तो किसिमको सोच्नुपर्ने भयो मैले यति कुरा व्याख्या गरेँ धनको माध्यमको तपाईँको छोराको शुक्र भन्ने गर शुक्र त उँचो छ यस्तो उच्चो छोरो भए गर भएको व्यक्ति त्यस्तै बस्न हुँदैन धनका स्रोतहरू धन कमाउने बाटा तपाईँ अति राम्रा छन् मान्छेलाई थोरै फटको पर्यो भने सधैँ त सम्पत्ति कमाउन सकिँदैन अलिकति भर्खर तिस वर्षको हुनुभयो ठ्याङ या त्यस्तो किसिमको वातावरण सृजना भयो भने दुई चार वर्षमै सम्पत्ति कमाउन सक्नुहुन्छ त्यस्तो अप्ठ्यारो तपाईँले होला पराक्रम दाइ बाई स्तमित आफन्त अलि अल्छीपना तपाईँका छोरामा कमजोर भयो अल्छीपनाले गर्दा नि बिग्रिन्छ भने सुख सुविधाको सुविधाकोमा अलिक चन्द्रमा चन्द्रमा बिग्रिएका हुनाले केही सुख सुविधा तपाईँसँग कटौती हुन्छन् त्यो तपाईँले होसियार साथ अगाडि बढाउनु पर्ने भयो छोराले पनि बाको कुरा मान्नु पर्यो पिताको कुरा मान्नु पर्यो बाजे भाइको कुरा मान्नु पर्यो आमा बाउको कुरा मान्नु पर्यो संस्कारमा बाध्य दिनु पऱ्यो त्यो तपाईँको छोराको कर्तव्य हो सन्तान विद्याको माले कुरो सूर्य आफ्ना घरका छन् जागिरका योग थिए तपाईँको छोरालाई पुलिस आर्मी सेना डक्टर जे पनि हुन सकिन्थ्यो तर त्यो जागिर खाने योग तपाईँको छोराको लागि बलिया थिए सन्तान खुब राम्रा हुन्छन् छोरा नातिका सङ्ख्या सङ्ख्या तपाईँको छोरासँग धेरै छन् अलि त घमनी स्वभावका भए व्यापार बिन्दै विदेशको यात्रा ससुराली खुब राम्रो छ तपाईँ छोरा नपढे पनि बुहारी खुब राम्रो ल्याउँछन् आयु पूर्ण आयु हुन्छ भाग्य राम्रो छ कर्म क्षेत्रको मालिक शनि लाभ स्थानमा छ प्रशस्त सम्पत्ति कमाउने योग छ पढेर मात्रै सम्पत्ति कमाइन शास्त्र पनि शास्त्रम त दुई विद्या प्रतिपात त्यही शास्त्रिक विद्या पनि छ विद्या पनि पढ नलेखेका मान्छे पनि थुप्रो सम्पत्ति कमाएका छन् घर जाम गरेका छन् कारमा का चढिराखेका छन् त्यस कारणले पढेन के खाला के लाउला भन्ने सोच्न हुँदैन अहिले हरेक किसिमका बाटा छन् नपरेकाले पनि सम्पत्ति जोडेका छन् धेरै ठुलो त्यस यो तपाईँको छोराका राम्रा घर चलेका छन् कन्या राशि मेषलग्न भएका व्यक्तिका घरदेखि द उत्तरका ठाउँ राम्रा दक्षिणका ठाउँ राम्रा हरिया र राता कपडाहरू बिजोडी वर्ष भिजोडी महिना बिजोडी बार खुब राम्रा बारका रूपमा गरिन्छ शनि भन्ने ग्रह चलेको चले छ चालिससम्म शनि लग्नमा केन्द्रमा चल्ला अब स्थानमा शनिको दशा कटाउन हुन्न तपाईँको भर्खरको छोराको शनि चल्यो अब विवाह बन्धन गरिदिनुहोस् बरु बृहस्पति बिग्रेको त्यो शनि असल छ कुनै ग्रह छैन त्यस कारणले कर्तव्य पनि हो तिस वर्षको भइयो त्यस कारणले विवाह भइसकेपछि सम्बन्ध जोडिन्छ विवाह तपाईँको छोराको मात्रै हुन्न सबैको हुन्छ तपाईँको घर आगी बुहारी तपाईँकी बुहारी साइड्नु पऱ्यो कसैले माइजू भन्छ कसैले मामा भन्छ तपाईँको सम्धि सम्धि भए सम्झिन भए संसारको हजारौँको मान्छेको इष्टमेत्र जोडिन्छ नाता जोडिन्छ त्यस कारणले पहिला विवाह बन्धनमा बाँध्नुहोस् तपाईँका छोराले अवश्य पनि सम्पत्ति कमाउन सक्नुहुन्छ एउटा गोरले जोत्न सक्दैन जोडा हुनुपर्छ त तपाईँको पनि जोडा भयो र त सन्तान जन्माउनु भयो त्यस कारणले जोडा बनाइदिएपछि उनले आफ्नो प्रकृति आफै गर्छन् राम्रो असर सुन्दर कर्म गर्दै तपाईँ छोरालाई अगाडि बढाउनुला तपाईँलाई धन्यवाद दशबिन हामी कार्यक्रम ग्रहफलमा छौँ कार्यक्रम ग्रहफलमा छौँ तपाईँहरूले पठाएकै जन्मितका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी चलेको छ त्यसलाई हामीले ग्रहफल नामदेखि यो कार्यक्रम चलाइराखेका छौँ कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो हजुर म महेन्द्रनगरबाट बोलेको नगरपालिका वार्ड नम्बर छ अनि कसको बारेमा जान चाहनुभयो म मेरो नाति

तपाईँको नातिको मेष राशि हो यतातिर मीन लग्न हो लग्ने सुन बृहस्पति बृहस्पति अष्टममा गएर बसे अष्टमको बृहस्पतिले शैलको बनावर डिजाइनमा केही खराबी पनि ल्याइदिन्छ पढाइ लेखाइ त अति राम्रो भयो तर सबरेको पनि हुनुपर्छ च्वाक पनि हुनुपर्छ मान्छे ह्यान्डसम हुनुपर्छ लग्नको मालिक बृहस्पति अष्टमा गइन बस्यो सूर्यमा कमजोर बनाइदियो त्यसले आँखामा शिरमा कानमा घाँटीमा केही न केही समस्या आउन सक्ने भए तपाईँले दिएको जनमितिको आधारमा अन्य गर भने तपाईँका छोराका खूब राम्रा भए धनको मालिक पनि मङ्गल मङ्गलका ठाउँमा चन्द्रमा केतुसँग पर्यो धन प्रशस्त कमाउन सक्ने योग तपाईँका छोरामा छ धनपत्ये धन कर्मको योगी सम्पत्ति जोड्न सक्ने क्षमता सम्पत्ति आर्जन गर्न सक्ने क्षमता र विवेक तपाईँको छोरासँग नातिसँग छ यहाँ पराक्रमको कारणको तपाईँका नातिको शुक्र भन्ने गर शुक्रको भूमिका राम्रो भएको हुनाले दाइ भाइ इष्टमित्र आफन्तसँग राम्रो सम्बन्ध तपाईँको नातिको रहन सक्ने भयो सुख सुविधाको मालिकुन भूत भूत केन्द्रमा गएन बसे त्यसले प्रशस्त किसिमका सुख सुविधा तपाईँले सोचेभन्दा धेरै सुख सुविधा तपाईँका छोराले नातिले पाउन सक्छन् सन्तान विद्याको मालिकको मङ्गल मङ्गलका ठाउँ चन्द्रमा चन्द्रमाका ठाउँमा मङ्गल निचो भयो अलि पढाइ लेखाइ उच्च शिक्षा प्राप्त गर्दा केही समस्या आउन सक्ने भए भने बुहारी साह्रै कडा स्वभावकी कि भेटिन्छन् तपाईँका नातिलाई त्यस कारणले अलि नातिनी बुहारीसँग बुहारी ल्याउँदा अलि विचार गरेर चिन हेराएर चिन मिलाएर प्रकृति जुडेका व्यक्तिसँग विवाह बन्धन गरिदिनुहोला होला आयु पूर्ण आयु छन् यहाँ भाग्य अष्टममा धेरै ग्रह बसेको हुनाले आँखा घाँटीका समस्याहरू मैले भनेको हुँ अन्य ग्रह त तपाईँका नातिका खुब राम्रा छन् दुईवटा ग्रह बलवान भए पढाइ लेखाइ बुद्धि विवेक तपाईँका नातिमा प्रशस्त छ मेष राशि लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिण र पूर्व उत्तरका ठाउँहरू राता र हरिया पहिला कपडाहरू बिजोडी वर्ष बिजोडी महिना बिजोडी बार खुब बारका रूपमा गनिन्छन् ग्रह गतिमा तपाईँको नातिको ग्रह चलेको छ यहाँ तपाईँका नातिको ग्रह अब त तिस वर्षको हाराहारीमा शनिका दशा राहुको दशा चल्दैछ राहुको बेला अलिकति खराब भन्ने विचार आउँछ अलि सोच पनि खराबै आउँछ यतातिर तपाईँको धान्यका ग्रह चलेको छ भने यता राहुको ग्रह पनि चलेको छ राहु, चले राहु प्राकृतिकमा अलिकति नेगेटिभ विचार धेरै पैदा गर्ने ग्रह हो त्यस कारणले पाएको जागिरी नखाने अनि सरल तरिकाभन्दा अप्ठ्यारोतिर बाटो हिँड्ने यस्ता योग तपाईँका नातिमा आएका छन् विवाह बन्दिन नगरेको भए विवाह बन्दिनमा बाँधिनु होला राहुको जप पनि गराउन सक्नुहुन्छ त्यो बाहुन साहुन केही बोलाउनु पर्दैन ओम कयान चित्र आ भुबदुती सदा बिर्ध सखा कया सश्रिष्ट या वृत्त ओम रा रा न त्यो मन्त्र वैदिक मन्त्र हो तपाईँका मोबाइलमा पनि आउँछ आजभोलि त मोबाइलमा सर्च गर्नु भने त्यस्तो तपाईँ मन्त्र भेटाउन सक्नुहुन्छ र त्यो मन्त्र मोबाइलले आफै भनिदिन्छ दुई चार पटक भने कण्ठ पनि भइहाल्छ ठुलो कुरा पनि होइन पाँच छ मिनटमा कण्ठ हुन्छ तपाईँका नातिले प्रत्येक दिन त्यो जब गर्नाले तपाईँको नातिको विचारमा परिवर्तन आउँछ सोचमा परिवर्तन आउँछ असल विचार बोक्यो भने त्यो मान्छे कहिले गल्ती काम गर्दैन पहिला विचार असल बोक्नु पऱ्यो कस्तो विचार बोकेको छ तपाईँको तपाईँले बोकेको साम, सामान मिठो छ भने खान पाइयो नराम्रो छ भने खान पाइएन त्यसले आफूले बोक्ने कुरा पनि हो यो पिठुमा बोक्ने झोलामा बोक्ने जस्तो होइन पहिला आत्मामा बोक्नु पऱ्यो मिठा कुराहरू त्यस्तो मान्छेले कहिले गल्ती गर्दैन राम्रा असल सुन्दर कर्म गर्दै तपाईँका नातिलाई अगाडि बढाउनुलाई तपाईँलाई धन्यवाद दर्शकबिन हामी कार्यक्रम ग्राफरमा छौँ फेरि पनि कुनै दर्शक आमा लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो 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 दर्शकबिन हामी कार्यक्रम हेलो काठमाडौँबाट गर्नुभयो कुन ठाउँदेखि काठमाडौँबाटै गएको मेरो आफ्नै जगाउन खोजेको हो हजुर हजुर मेरो नाउँ हिरानी शर्मा हो तपाईँ आफ्नै साली बिहान पाँच बजेर पैँतालिस एघार गते असोजको महिना अनि दुई हजार कति साल भन्नुभयो सोह्र दुई हजार सोह्र साल समय समय मेरो पाँच एघार बिहान कि साँझ बिहान पाँच बजे एघार मिनट नि जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा शनिबार पर्यो हजुर शनिबार आइतबार पर्यो शनिबार राति उज्याली आइतबार हो भयो होइन अनि तपाईँको नाउँ हिरा लाल ला आयो के नाउँ राख्नु भएको छ हजुर न हिबाट आउँछ हिरा लाल हुन्छ अब के के नाम राख्नु भएको छ तपाईँले बुझ्ने कुरा हो अनि अरू के के कुरा जान चाहन्छु फटाफटी ए म सबै कुरा भनिदिन्छ कोहलपुर हेर्नुहोस् है ल तपाईँको शुद्ध नाम भनेको हिबाट आउँछ त्यहाँ अलिकति गडबडी भएको होला त्यो हेर्नु होला किनकि पहिला पहिला चिना लेख्ने मान्छे सबै हुँदैन थिए चिना लेखे ले पनि ल्यापटप स्यापटप कम्प्युटरमा मोबाइलमा आउँदैन थियो धेरै चिना बिग्रेका छन् पहिलाका व्यक्तिका कोही कोही पाङ पर्वतमा लेखेका चिनाहरू या विद्वान व्यक्ति लेखेका चिनाहरू मात्रै मिल्थे किनकि गाउँघरका चिह्न कहिले चेक गर्ने ल्यापटप थिएन यस्तो चाहिँ सफ्टवेयर आएको थिएन मोबाइलमा आएको थिएन मान्छेहरूले पत्र पत्रिका पढ्न पाउँदैन थिए धेरै मान्छे कमजोर थिए हामी शिक्षित भएको धेरै ठुलो भएको छैन दुई हजार सात सालदेखि त नेपालमा पढाइ सुरु हुन लागेको त्यस कारणले तपाईँले कुरा बुझ्नु पर्यो एउटा जिल्लामा एउटा दुइटा स्कुल मात्रै थिए त्यस कारणले तपाईँले के कुरा बुझ्नु तपाईँको नाउँ हिबाट आउँछ हिरालाल हो यता कर्कट राशि भयो कन्या लग्न भयो लग्ने सुन बुध आफ्ना घरका छन् खुब राम्रो छ तपाईँको जीवन स्वभाव बोल्ने कला क्षमता शैलीको बनावट डिजाइन सुन्दरता यी सबै कुरा तपाईँको लागि खुब राम्रा भए असल भए सुन्दर भए जीवन एकै नास्ता हुँदैन ना, कहिले सुख कहिले दुःख घाम पानीको जिन्दगी हो किनकि समय पनि हाम्रा बाह्रवटा महिना छन् बाह्रवटा महिना फरक फरक छन् कोही गर्मी महिना छन् कोही जाडो महिना छन् कोही शीतलका महिना छन् कोही पानी पर्ने महिनाहरू छन् त्यस जीवन पनि त्यस्तै त्यस्तै हो त्यस जीवन एकै नास्ता कहिले हुँदैन त्यो कुरा हामी तपाईँलाई थाहै छ मान्छे बुढो हुनुपर्छ मर्नुपर्छ बालक हुन्छ युवक हुन्छ त्यही त सबै काम राम्रोसँग गर्नुपर्छ त्यो पाएको जिन्दगीलाई सुखमयसँग चलाउन जान्नुपर्छ यो मानिसको कर्तव्य हो त्यस कारण धर्म यस्ता कुरा लेखेको छ र धर्मकर्म कर्म लाग्ने हो त्यो भगवान्को मन्दिरमा गएर धेरै अक्षता फुलपाती फालेर त्यो मान्छे कहिल्यै सुखी हुँदैन सुखी हुनको लागि धर्मकर्ममा वेद वेदाङ्गहरू शास्त्रहरू बुझ्नुपर्छ र त्यो कुरा ज्ञानी हुन्छ अक्षता फुलपाती दिएर मन्दिर वरिपरि घुमेर भगवानलाई ढोकेर त्यस्तै त ज्ञानी हुँदैन ज्ञानी हुनको लागि पढ्नुपर्छ वेद वेदाङ्ग पुराणहरू शास्त्रहरू नीति वचनहरू चाण्डकीय नृत्यहरू वेदका कुराहरू शास्त्रका कुरा गीता महाभारत यसमा असल कुरा लेखाएको छ कि गरुड प्राण यी कुराहरू के छन् भने मानिसलाई सरलतिर लग्ने मानिसले गर्ने कर्तव्यहरू मानिसले गर्ने कामहरू मानिस कसरी बोल्नुपर्छ कसरी आफ्नो जीवन चलाउनुपर्छ छोराछोरीप्रति कस्तो गर्नुपर्छ बुहारीलाई कस्तो गर्नुपर्छ छोरीहरूलाई कस्तो कस्तो गर्नुपर्छ र जीवन सुखमै हुन्छ भन्ने कुरा सम्पूर्ण ज्ञान दिएको छ त्यो अध्ययन गर्यो भने मन्दिर मठमा धाउनु पर्दैन घरमै घरमैबाट सबै कुरा बुझिन्छ यो कुरा हामी सबै दर्शकले बुझ्ने कुरा हो भने यता धनको पराक्रम तपाईँको लागि खुब राम्रो हो सुख सुविधाको मालिक कुनै बृहस्पति बृहस्पति शनि स्थानमा गएन बसेका छन् त्यसले प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँले जीवनमा पाउन सक्नुहुन्छ सन्तान र विद्याको मालिकको तपाईँको लागि शनि शनि बलवान भएको विद्या खुब राम्रो छ सन्तान त्यस्तै राम्रा हुन्छन् अलि त गमनी स्वभावको हुनुभयो व्यापार विदेश विदेशको यात्रा खुब राम्रो भयो आयु पूर्णाय हुन्छ भाग्य राम्रो छ कर्म क्षेत्रको मालिकको बुध बुधको भूमिका राम्रो भएको राम्रो कर्म गर्न सक्नुहुन्छ लाभी स्थानमा चन्द्रमा छ प्रशस्त लाभ हुने योग तपाईँमा रहेका छन् बाह्रौँ भएको शुक्रले विदेशका यात्राहरू भाइ राष्ट्रको सम्पत्ति जोड्न सक्ने अप्ताली सम्पत्तिको अलिकति पाउन सक्ने योग तपाईँमा रहेका छन् यतातिर कर्कर राशि र मि कन्या लग्न भएका वृद्धाग्रहदेखि उत्तर र उत्तरका ठाउँहरू सेता र हरिया कपडाहरू जोडी वर्ष जोडी महिना जोडी जोडीबार खुब बारका रूपमा गनिन्छन् ग्रह गतिमा तपाईँको ग्रह यहाँ चलिराखेको छ अब त तपाईँ दुई हजार सोह्र साल भन्नुभयो भने यता तपाईँको लागि मङ्गल भन्ने ग्रह चलेको छ राहु ग्रह आउँदैछ तपाईँका लागि अहिले त राम्रै ग्रह चलेका छन् तपाईँका लागि राम्रा असल ग्रह चलेका छन् त्यस कारण सङ्कटा ग्रह पनि चलेका रह रहेछन् सङ्कटासँग मङ चन्द्रमा ग्रह चलेको छ राम्रा असल गरेका चल, चले चलेका छन् तर अरू परिवारमा अरू समयमा केही गलत काम गर्नाले त्यस्तो समस्या आएको होला तपाईँले समस्या आएको छ भन्नुभएको तपाईँको लागि समस्या त्यस्तो केही छैन अब बुढो त भइसक्नुभयो अलिक विचार गर्नुपर्ने हुन्छ अब पैँसठी काटिसकेपछि जीवन बुढो हुन्छ खान बिनमा विचार गर्नुपर्ने हुन्छ राम्रा असल सुन्दर कुरा सोध्दै अगाडि बढ्नु होला तपाईलाई धन्यवाद दर्शकबिन हामी कार्यक्रम गरौँ फलमा छौ फेरी पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ कहाँ देखि को हुनुहुन्छ वहाँलाई स्वागत गरौँ हेलो हेलो नमस्कार नमस्ते कान्ति बोल्दै हुनुहुन्छ अनि कसको बारेमा जान जानुहुन्छ छोराको बारेमा छोराको जन्मदिन भन्नुस् त 2062 साल कति महिनाको सात महिना 6 गते छ गते तपाईँको सातको महिना दुई हजार जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा आइतबार पर्यो यात्रा अनि तपाईँको नाउँ तपाईँको छोराको नाउँ छबाट आउँछ हो कि छवि रात के राख्नु भएको छ

तपाईँको छोरा जम्मा सत्र वर्षको त भयो नि हजुर म सबै सबै कुरा भनिदिन्छु तपाईँको छोराको लागि तपाईँ एनडिबी कोलपुर हेर्नुहोस् है ल ठिक छ ल तपाईँको छोराको मिथुन राशि हो यता कुम्भ लग्न हो लग्ने सुन्नु शनि शनिको भूमि भूमिका अष्टमा गएन बस्यो छैटौँमा गएन बस्यो तपाईँको छोरा खुबै राम्रो भयो असल भयो सुन्दर भयो बोल्ने कला क्षमता बुद्धि भएको मिठो स्वभावको सरल स्वभावको यी स्वभाव तपाईँका छोरामा आउन सक्ने भए तर अहिले त कूटनीतिक पारा स्वार्थीपूर्ण तपाईँका छोरामा रहन सक्ने भयो जो व्यक्ति स्वार्थी हुन्छ त्यसका साथीभाइ पछि गएर बिग्रिन्छ पहिला त खुब राम्रो हुन्छ लास्टमा स्वार्थीपूर्ण त कहीँ लुक्दैन त्यसले गर्दा जो छुट्टिने बेला नराम्रो नमिठो हुन्छ त्यस्ता साथीहरू प्रशस्त मेरा पनि भेटिएका छन् यो तपाईँको पनि त्यही छोराको छोरा हो तर आमा बुवा पनि त्यस्तो नगर्ला तर पनि अरूपट त्यस्तो गर्न सक्छ अलिक स्वार्थीपनाको व्यक्ति मानिन्छ किन स्वार्थी बना भयो लग्नको मालिक शनि भन्ने चन्द्रमासँग छैठौँ स्थानमा गएन बसे यो कुरा तपाईँले बुझ्नुपर्ने भयो धनको मालिकको तपाईँसँगको बृहस्पति भन्ने गर बृहस्पति त तुलाको सब भाकी स्थानमा गएन बस्यो सु आफ्नै घरलाई दृष्टि दियो प्रशस्त सम्पत्ति कमाउन सक्ने क्षमता तपाईँका छोरामा छन् विदेश पनि पढाउन सक्नुहुन्छ पढ्ने कुरा त मान्छे घर पनि पर्छ आमा बुवाले खाना पकाएर खुवाएर कपडा धोएर नपढेको मान्छेले विदेश गएर पढ्ने भन्ने कुरा सपना मात्रै हुन् त्यस कारणले पढ्ने मान्छे शिक्षित मान्छे हिँड्दा हिँड्दै पनि पर्छ गाडी घोडामा जहाँ पनि समयको कुरा हो त्यस कारणले अध्ययन गर्ने कुरा कहिल्यै रोक्नु हुँदैन त्यस कारणले तपाईँसँगले पढ्न सक्छन् यहाँ पराक्रम तपाईँकोसँग खुब राम्रो छ दाई भाइ इष्टमित्र आफन्त मामा माइजु फुफ फुवाजु तपाईँसँग असल सहयोग गर्ने व्यक्ति रूपमा गइन सक्छन् सुख सुविधाको माले कुन चन्द्रमा चन्द्रमा खुब राम्रो छ त्यसले प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँका छोराले जीवनमा भेटाउन सक्छन् सन्तान विद्याको माले कुन बुध बुधका ठाउँमा चन्द्रमाको प्रवेश भयो बुधको भूमिका राम्रो भएको उनीहरूले विद्या खुब राम्रो छ सन्तान त्यसै राम्रा हुन्छन् अलि त घमणी स्वभावका भए व्यापार विदेश विदेशको यात्राको माले कुन सूर्य सूर्यको भूमिका यहाँ तुलाको सूर्य निचो हुन्छ भागिस्तानमा भागिस्तानमा गए पनि बलवान भयो बेरफ्रसँग बस्यो त्यसले गर्दा तपाईँको ससुराली खुब राम्रो पाइन्छ तपाईँको छोराको भने बुहारी खुब राम्री आउँछिन् तपाईँ त्यस्तो किसिमको नभएर स सबैको सल्लाहले या अनुसार विवाह बन्धन तपाईँको छोराको हुन्छ किनकि विवाह गर्ने गर सूर्य हो सूर्य बलवान भएको हुनाले त्यस्तो कमजोर पक्ष तपाईँको छोरामा आउँदैन त्यो ते त्यस्तो किसिमको तपाईँले होला आयु पूर्ण आयु छ भाग्य राम्रो छ कर्म क्षेत्रको मालिक हुनु मङ्गल मङ्गलका ठाउँमा शुक्र र बुध बसेको हुनाले राम्रो कर्म गर्न सक्ने क्षमता तपाईँका छोरामा वृद्धि भएको छ मिथुन राशि लग्न भएका व्यक्तिलाई देखि उत्तर र पूर्व पश्चिमका ठाउँहरू हरिया र काला कपडाहरू का बिजोडी वर्ष बिजोडी महिना बिजोडी बार खुबै राम्रा बारका रूपमा गनिन्छन् ग्रह गतिमा भर्खर अठार वर्षको भए यहाँ बाइसम्म राम्रै ग्रह चलेको छ बृहस्पति त्यस्तै आत्तिनु पर्दैन तपाईँको छोराको लागि राम्रा असल सुन्दर कर्म गर्छ जस्तो ठाउँमा पठाए पनि हुन्छ जे काम पनि गर्न सक्छ अहिले बडा बुद्धिमान तपाईँको छोरा छ राम्रा असल सुन्दर कर्म गर्दै तपाईँ छोरालाई अगाडि बढाउनुला तपाईँलाई धन्यवाद दसैँबिन हामी कार्यक्रम गराफलमा छौँ फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो दालजी वस्त्र गोत्र भन्नुहोस् कसको बारेमा जान गुरु अनि तपाईँको छोराको जन्म मिति भन्नुहोस् त जन्म अन्ठाउन्न साल कति महिना कति गते भदौको चौध गते तपाईँको पाँचको महिना दुई हजार अन्ठाउन्न साल अनि समय समय एक बजे समथिङ दिउँसो कि राति हो दिउँसो दिउँसो दिउँसोको एक बजे होइन जुन जुन मिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा बिहिबारको भयो तपाईँको छोरा हजुर हजुर अनि तपाईँको छोराको नाम आउने भयो यहाँ भोजराज के नाम हो टङ्क प्रसाद सर के प्रसाद टङ्क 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 हुँदैन भोजराज हुन्छ त्यहाँ मस्तै कुरा भोलिको व्यवहार भयो नि धेरै कुरा भुलिहाल्यो मकर राशिमा पर्छ तपाईँको छोरा त्यो टङ्क त सिंह राशिमा गइहाल्यो कि समग... भोजराज हुन्छ अनि के के कुरा जान चाहन्छु ल फटाफट भन्नुहोस् त हजुर हजुर उसको अब पढाइ त अब अब बाह्र गरेर अहिले छोडिजान्छ अनि विदेश कस्तो छ बिहा कहिले गर्छ अब कस्तो छ दुखै पिराइ त्यही अलिकति एलर्जी हुन सक्ने छ तपाईँको छोराको लागि बृहस्पति अष्टममा गएन बस्यो कानका समस्या आउन सक्छन् अरू सबै कुरामा भनिदिन्छु है हजुर हजुर ल तपाईँको छोराको मकर राशि हो मकर राशि भूभाड नाम आउँछ टङ्कसङ्क हुँदैन है त्यो राम्रोसँग बुझ्नु होला टङ्क नाउँ त आउँदै दे आउँदैन भोजराज नाउँ आउँछ भने मकर राशि हो यता बिछा लग्न हो लग्ने सुन तपाईँका छोराको बारेमा मङ्गल ग्रह मङ्गल ग्रह त यहाँ बृहस्पतिसँग केतुसँग चाण्डाल योग बनाए राम्रो योग बनाएन तपाईँको छोरालाई राम्रो असल सुन्दर बोल्ने कला क्षमता चा बुद्धि भएको असल तपाईँको छोरा रहन सक्ने भए तर मङ्गल र केतुका योगलाई अलिक कमजोर योग मानिन्छ अलिक कुटनीतिक पारा मनमा कुराहरू गुम्स्याउने राख्ने छिट्टै नबोल्ने अलिकति गमिलोपनाका रहन सक्ने अलिक कुटनीतिक पाराका तपाईँका छोरा रहन सक्ने भए यो बानीलाई अलिक होला किनकि बानी असल हुनुपर्छ अर्काप्रति प्रेम हुनुपर्छ माया हुनुपर्छ दयालुपूर्ण हुनुपर्छ सहयोगको भावना धेरै हुनुपर्ने हुन्छ यी कुराहरू तपाईँका छोरा भयो भने गाउँमा समाजमा असल व्यक्तिहरूमा तपाईँ छोरा गर्न सक्नुहुन्छ धनको मालिक हुन् बृहस्पति बृहस्पतिका ठाउँमा मङ्गललाई केतो भयो धनका स्रोतहरू धन कमाउने बाटाहरू भने तपाईँका छोराका खूब बलिया छन् तर बृहस्पति अष्टम भएको हुनाले मिहिनेत र परिश्रम चाहिँ तपाईँ छोराले गर्नै पर्ने हुन्छ पराक्रमको कारकको शनि शनिका ठाउँमा चन्द्रमाको प्रवेश भयो दाइ भाइको तालमेल भयो रगतका नाता इष्टमित्र आफन्तसँग त्यति राम्रो सम्बन्ध तपाईँहरूसँग नरहन सक्ने भयो बाहिरी व्यक्ति भने तपाईँहरूसँग खुब असल साथी भन्न सक्ने भए सुख सुविधाका मालिक उनी त शनि शनि बलवान भएको हुनाले प्रशस्त जीवनमा सुख सुविधा तपाईँका छोराले भेटाउन सक्छ सन्तान विद्याको मालिक उनी बृहस्पति बृहस्पति अष्टममा छन् बृहस्पतिका ठाउँमा बुधको दृष्टि पऱ्यो अति राम्रो पढाइ लेखाइ भयो तर उच्च शिक्षा प्राप्त गर्दा भने तपाईँका छोरालाई केही समस्या आइ लाग्न सक्ने भए आयु पूर्णायुन भाग्य एवं बलिष्ट सकलम्ब व्यापार विदेश विदेशको यात्रा ससुराली श्रीमती खुब राम्ररी बलियो तपाईँका छोरापलाई सिकाउने खालकी बुद्धि भए कि त्यस्तै शिरमै तपाईँसुले भेटाउन सक्छन् अलिक घमनी स्वभावका भए व्यापार बिन्दै विदेशको यात्रा खुब राम्रो भयो भने कर्म क्षेत्रमा बसेको सूर्यले सरकारी जाकिरी नोकरी पनि तपाईँसँगलाई खुवाउन सक्थ्यो तपाईँले त्यो मार्ग लगाउनु भएन त्यो तपाईँको गल्ती बना भयो भने यतातिर लाभै स्थानमा बुध बसेको हुनाले प्रशस्त लाभहरू पिता पुर्खाको सम्पत्तिहरू तपाईँसँगले राम्रोसँग बोझमस्ती उ गर्न सक्छन् मकर राशि र रा मेष मे मकर राशि र रा, मकर राशि र रा यतातिर बिछा लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र दक्षिणका ठाउँहरू काल र रा राता कपडाहरू जोडी वर्ष जोडी महिना जोडी बार खुब राम्रो बारका रूपमा गनिन्छन् ग्रह गतिमा तपाईँका छोरा सत्ताइसमा राहुका दशममा छन् राहु अलिक कमजोर गर कमजोर गर राहु भएको बेला विचार कमजोर पोख्ने बेला मान्छेले त्यति प्रगति गर्न सक्दैन राउको जप गरिदिनु होला घरमै ओ कैया चित्रा भनी मन्त्र छ मन्त्र जपेर कमसेकम तपाईँको एक दिनभरि लाग्छ नआत्त्य र जातसँग तपाईँको छोराको राहुको पूजा गराउँ भने तपाईँको विचार बदलिन्छ सोच बदलिन्छ राम्रा स सुन्दर कर्म गर्दै तपाईँका छोरालाई अगाडि बढाउन सक्नुहुन्छ तपाईँलाई धन्यवाद दशबिन हामी कार्यक्रम ग्रहफलमा छौँ कार्यक्रम ग्रहफलमा छौँ आजको समय सिद्धिसक्यो फेरि अर्को हप्ता यही अर्को हप्ताको शुक्रबार यही समय अनि बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस् नमस्ते हेर्दै गाउँला एनटिभी कोहलपुर